तपाईहरुको बीचमा भन्दाखेरि पनि घरमा आउनु पाउँदा म धेरै खुसी छु। तपाईहरुको सबै प्रार्थनाको निम्ति धन्यवाद भन्न चाहन्छु। केटले नानीहरुले साथै युकेमा भएका सबै विश्वासी मण्डलीहरुले जेमसी पठाउनु भएको छ। साथै अब त युरोपमा पनि पोर्चुगलमा फिनल्यान्डमा रहेका प्रियहरुले पनि जेमसी पठाउनु भएको छ। प्रभु को अनुग्रह में वहाँ बाटो खोली दिनु भएर यो पाली दुबई पनि चार पांच दिन बसेर आए अनि त्यहाँका प्रियहरुले पनि धेरै सम्झना पठाउनु भएको छ। हाम्रो नेम बाटो पनि धेरै जानु भएको छ त्यहाँ अनि प्रभुले सबै ठाउँमा यो प्रवासीहरुको बीचमा काम गरिराख्नु भएको छ अनि मलाई लाग्छ प्रभुले मण्डलीको प्रार्थना सुनिराख्नु भएको छ र उत्तर हामीले देखिराखेका छौँ। वचनमा जानुभन्दा अगाडि मलाई एउटा कुरा मण्डलीको बीचमा गर्नु मन लाग्यो। अघि नै पनि हामीले अधिकति गर्यौँ, दादाले स्तुति प्रशंसा पछि सबैलाई चुप लाग र शान्त भएर बस्नु भन्नुभयो अनि सायद यो चाहिँ हामीले मण्डलीले अझ बढी गर्दै जानुपर्ने होला, किनभने हामी यी कुराहरूमा त्यति गर्दैनौँ। हाम्रो एक प्रकारको समाज हामी हुर्किँदा आएको चाहिँ हामी कराउने चिच्याउने त्यसपछि एक प्रकारको बोल्ने मानिसहरू हौ अनि यो पनि बडो जरुरी छ। साथै प्रभुले के भन्नु भन्दाखेरि भजन संग्रह 46:10 चुप लाग र जान म नै परम प्रभु हुँ। अनि चुप लाग्ने भन्ने कुरा चाहिँ खालि मुख मात्र नबोल्ने होइन, यो तपाईँको दिमाग पनि तपाईँको शान्त रहने यहाँ छु म भन्ने चाहिँ अभ्यास पनि गर्नुपर्ने मण्डलीले नि, किनकि हाम्रो प्रभु सबै कुरा सृष्टि गर्नुभन्दा अघि हुनुहुन्थ्यो। आमेन। सबै कुरा हामीले देखेका सुनेका जानेका कुराहरू भन्दा अघि उहाँ हुनुहुन्थ्यो अनि हामी त्यो परमेश्वरको पूजा आराधना गर्छौँ अनि त्यही परमेश्वर येशु ख्रिस्टमा हामी मा बास गर्नुहुन्छ अनि उहाँले भन्नुभयो जहाँ मेरो नाउँमा 2 कि 3 जना एकसाथ भेला हुन्छन् म तिनीहरूको बीचमा हुन्छु। अनि कतिचोटि हामी चाहिँ व्यस्त भएको कारणले हाम्रो मनमा हाम्रो दिमागमा थुप्रै कुराहरू भएको कारणले हामी त्यो थाहा गर्न सक्दैनौँ, प्रभुको भित्र हामी जान सकिराखेको हुँदैनौँ। अनि मलाई लाग्छ प्रभु हामी त्यो महिमामा उहाँको भित्र उहाँको गहिराईमा बसेको आराधनामा जब हामी भित्र बस्छौँ त्यस बेला चाहिँ त्यो उच्चारण गर्ने शब्द नै हुँदैन के त असम भन्छ अङ्ग्रेजीमा नि, प्रभुलाई हेर्दाखेरि चाहिँ यस्तो हुने चुप लाग र जान म नै परम प्रभु। अनि हामी एकछिन चुपचाप लाग्छौँ, कतिले भन्छ हामी चाहिँ 1 मिनट पनि चुप लाएर बस्न सक्दैनौँ, कति समयमा नि आँखा चिम्म गर्यो भने पनि हाम्रो दिमाग चाहिँ कता कता पुगिराखेको हुन्छ। सायद तपाईँ अहिले यहाँ बसिराख्नु भएको छ, तपाईँको मन कहाँ छ म जान्दिनँ, तपाईँको सोचाइ कता कता गइराखेको छ अनि यहाँ हामी 1 घन्टा वचन सुन्छौँ, बाहिर गयो भने के प्रचार गर्यो आज एकदम राम्रो के राम्रो के थाहा छ, किनभने हाम्रो मन यहाँ हुँदैन कतिपल्ट नि। अनि हामीले यो प्रयास गर्यौँ हामी चाहिँ यहाँ छौँ शान्त रहेर प्रभुको आवाज अघि नै दाइले भने जस्तै भित्रबाट सुन्न सक्यौँ भने त्यसले हामीलाई अगाडि बढाउँछ, हामीलाई निको पार्ने काम, हामीलाई निर्देशन दिने काम, हामीलाई जोस दिने काम गर्नुहुन्छ। तपाईँले तपाईँको पुरानो नियम पढ्नुभयो भने पनि त्यहाँ ठुलो भुइँचालो आयो तर प्रभुको आवाज त्यहाँ थिएन, त्यहाँ ठुलो गर्जन भयो तर प्रभु त्यहाँ हुनुहुन्थ्यो, तर प्रभु मधुरो स्वरमा बोल्नुभयो अनि त्यो प्रभु त्यही परमेश्वर आज हामीसँग पनि त्यसरी बोल्नुहुन्छ। म धेरै समय हुने 2-3 मिनट मान्दैछु, तपाईँले राम्रोसँग बस्न सक्नुहुन्छ अनि तपाईँको आफ्नो
टाउको तपाईँको शिर सिधा गर्नुहोला अनि एकछिन हामी चुपचाप बसौँ अनि मुख मात्र नखोल्ने होइन कि तपाईँको दिमागलाई पनि तपाईँले यहीँ तपाईँले भन्नुहोस् म यो चर्चको भवनभित्र म कार्पेटमा बसिरहेछु अनि तपाईँको दिमाग यताउता जान थाल्यो भने तपाईँले त्यो प्रभुको वचनलाई भन्न सक्नुहुन्छ चुप लाग र जान म नै परम प्रभु हामी एक मिनटदेखि दुई मिनटसम्म चुपचाप रहनेछौँ तपाईँको शरीर मन समझ यहीँ रहेको छ चाहिँ हामी घरमा पनि गर्न सक्छौँ कतिचोटि चाहिँ बोल्दाखेरि प्रार्थना गर्दाखेरि ठुलो स्वरले मात्र गर्नुपर्छ भनेको छैन प्रभुले हामीले नबोलेका कुराहरू पनि सुन्न सक्नुहुन्छ अनि प्रभुको उपस्थितिमा शान्त भएर पनि जानु जरुरी छ आज तपाईँहरूको बिचमा प्रभुको वचनबाट बाँड्नलाई मैले फिलिपी 3:12-21 ल्याएको छु फिलिपी 3:12-21 पदसम्म हामी हेर्नेछौँ फिलिपी 3:12-21 यसरी लेखिएको छ तपाईँले पाउनुभयो भने आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ नत्र भने यहाँ सुन्न सक्नुहुन्छ म यहाँबाट पढ्नेछु यहाँ यसरी लेखिएको छ मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्राउनु भयो भाइ हो मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिन तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटबाट पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिलो भइबसौँ भाइ हो तिमीहरू मेरो अनुकरण गर्नेहरू हो
हामीमा तिमीहरूले देखेको नमुना अनुसार जिउनेहरूलाई हेर। मैले धेरै पल्ट बताएका मानिसहरूको बारेमा फेरि पनि म तिमीहरूलाई रुँदै भन्दछु कि तिनीहरू ख्रीष्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन्। विनाश तिनीहरूको अन्त हो, पेट तिनीहरूको ईश्वर हो, र तिनीहरू आफ्ना शर्ममा गर्व गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ। तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशु ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हामी हीन शरीरलाई हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ। परमेश्वरले यस वचन पढाइमा हामीहरूलाई आशिष देऊन्। मैले आजको वचनको शीर्षक चाहिँ पक्रिनेलाई पक्रौ भनेर राखेको छ। हामी सबैले भनौ, पक्रिनेलाई पक्रौ। सबैले एउटै स्वरमा भनौ, पक्रिनेलाई पक्रौ। यो पत्र पाउलले फिलिपीको मण्डलीलाई लेखेको पत्र हो। त्यस बेला फिलिपीको मण्डली चाहिँ सानो थियो। पाउलको दोस्रो मिसिनेरी यात्रामा यो मण्डली सुरु भयो। त्यसपछि झन्डै पाउल प्रभुलाई चिनेको दमिश्कको बाटोमा जाँदै गर्दाखेरि येशु प्रभुले पक्रेको पाउललाई झन्डै 30 वर्ष जति भइसकेको थियो। यस बेलामा पाउलको जीवनमा धेरै उचार अप्स एन्ड डाउन्स उकाब चढावहरू आए। त्यस बेला पाउलले लेख्दछ, मलाई येशु ख्रीष्टले जुन उद्देश्यले पक्रनु भयो म त्यही पक्रनलाई अगाडि बढ्दैछु। 30 वर्षको क्रिस्चियन जीवन पछि पाउल यसरी लेख्दछ, अनि तपाईँ र मलाई पनि येशु प्रभुले पक्रनु भयो। आमेन। हामी कतिचोटि भन्दछौ, ए मैले प्रभुलाई पाएँ। खासमा उल्टो हुनुहुने, प्रभुले तपाईँ र मलाई पाउनु भयो। खासमा हराइराखेको त हामी हौ। आफ्नै खालको जीवन जिउन चाहने, मन परी जीवन जिउन चाहने, मन लागेको कुरा गर्ने चाहिँ तपाईँ र म हो। तर येशु ख्रीष्टले तपाईँ र मलाई खोज्नु भयो र पक्रनु भयो, अनि प्रभुले तपाईँ र मलाई त्यसै पक्रनु भएको छैन, एउटा विशेष उद्देश्य लिएर पक्रनु भएको छ। आमेन। अनि त्यो उद्देश्य प्रभुले पुरा गर्दै जानुहुन्छ। अघि नै दादाले आज यो मङ्सिर महिनामा हुने जन्मदिनहरूलाई उठाउनु भयो र भन्नुभयो, प्रभुको उद्देश्य तपाईँको जीवनमा के छ, मण्डलीमा उहाँहरूको निम्ति मात्र होइन हामी सबैको जीवनमा परमेश्वरको उद्देश्य छ, अनि प्रभुले त्यो उद्देश्य पुरा गर्नलाई बोलाउनु भयो, हामीलाई पक्रनु भयो, अनि हामी त्यो यात्रामा छौँ। अनि त्यो यात्रा चाहिँ सधैँ सजिलो हुँदैन। यात्रामा धेरै सहनु पर्छ, पानी, झरी, हुरी, बतास, असिना, थुप्रै कुरा हाम्रो जीवनमा आउँछन्। अनि त्यसकारण मलाई लाग्छ आज कतिचोटि चाहिँ हाम्रो सोचाइ हामीले कतिचोटि परिवर्तन गर्नुपर्छ। हामीलाई येशु प्रभुले किन पक्रनु भयो, कतिचोटि चाहिँ हामी किन प्रभुलाई पायौँ भन्दाखेरि हाम्रो जीवनमा सफलता होस्, मेरो जीवनमा दुःख नआओस्, आपत्ति नआओस्, यस्तो नहोस्, त्यस्तो नहोस्, मलाई सुविधा होस्, अनि त्यसपछि म स्वर्ग जान पाऊ भनेर हामीले एक प्रकारले प्रभुलाई ग्रहण गरेका हौ, एक प्रकारले होइन। अनि त्यसमा चाहिँ म गल्ती छ भन्दिनँ, त्यो चाहिँ ठिकै हो। प्रभुले हामीलाई सबै कुरामा आशिष दिनुहुन्छ, डोर्याउनुहुन्छ, सबै कुरामा उहाँले हामीलाई सम्हाल्नुहुन्छ। तर मेरो एउटा प्रश्न चाहिँ, यदि हामी त्यतिको लागि मात्र विश्वास गरेका हौँ भने
त्यो चाहिँ गलत हो। त्यतिको लागि मात्र विश्वास गरेका हौ भने हामी पनि पौलले यहाँ लेखेका एउटा झुण्डलाई तिनीहरूको ईश्वर चाहिँ पेटै हो भन्छ, तिनीहरूको मन चाहिँ खाली सांसारिक कुरामा मात्र छ भन्छ। यो चाहिँ बाहिरको मान्छेलाई भनेको होइन पौलले, यो चाहिँ मण्डली भित्रकै मान्छेलाई लेखेको हो। अनि पौल भन्दछ तिमीहरू चाहिँ त्यस्तो नहोस्। अनि हामी कतिजना चाहिँ यो चाहिँ मानवीय स्वभाव नै हो, एक प्रकारले सुख शान्ति सुविस्ता फलिफाप सफलता होस् भनेर नि पास्टर बराले भन्नुहुन्थ्यो, हामी चाहिँ शुभ लाभ क्रिस्चियनहरू भएका छौँ भनेर नि, शुभ पनि मेरो जीवनमा होस् लाभ पनि मेरो जीवनमा होस् भनेर। प्रभुको उद्देश्य चाहिँ त्यति मात्र होइन प्रिय, प्रभुको उद्देश्य चाहिँ हामी पनि बलिदान पूर्वक जीवन जिउ भनेर। आमेन। अनि कतिचोटि चाहिँ हामी त्यो खालको मात्र विचार गर्छौँ भने परमेश्वरको वचन परमेश्वरको हृदय अनुसार छैन। हाम्रो प्रभु अरूलाई जीवन दिनको निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो, प्रभु आफैले भन्नुभयो म सेवा पाउनलाई होइन म सेवा दिनलाई आएको हुँ। अनि प्रभुले आफ्ना चेलाहरूको खुट्टा धुनुभयो, अनि प्रभुले आफ्नो सबै ठोक दिनुभयो। हामीले पछ्याउने प्रभु चाहिँ उहाँ हुनुहुन्छ। अनि हामी क्रिस्चियनहरू चाहिँ सबै कुरा मेरै होस् भन्छौँ भने हामी चाहिँ एक प्रकारको उल्टो भयौँ के। अनि त्यो भएको कारणले कतिचोटि अरू मानिसहरूले हामीलाई बुझ्दैन, उनीहरू प्रचार गर्छन् एउटा भन्छन् एउटा तर जीवन चाहिँ अर्कै जिउँछन्, अनि त्यो चाहिँ कतिचोटि मिल्दैन। हामीले त्यसरी गर्यौँ भने हामीलाई पक्रिनेलाई हामीले पक्रिराखेको हुँदैनौँ खासमा नि, हामीलाई पक्रिनेलाई होइन, हामी चाहिँ हामीलाई पक्रिनेले दिनुहुने आशिषलाई मात्र पक्रिन खोजिराखेका विश्वासीहरू हुन्छौँ। हामी आशिष दिनेलाई आशिष दातालाई होइन कि आशिषलाई मात्र पक्रिन खोजिराखेको हुन्छ। भजन सङ्ग्रह 23 पढ्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ, परम प्रभु मेरो गोठालो हुनुहुन्छ मलाई केही कुराको घटी हुँदैन। त्यसपछि 6 हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, भलाइ र कृपा सधैँ मेरो पछि लाग्नेछ। भलाइ र कृपा सधैँ कहाँ लाग्नेछ? पछि हो। हामी चाहिँ प्रभुको पछि लाग्ने हो, परम प्रभु मेरो गोठालो हुनुहुन्छ म उहाँलाई पछ्याउँछु। इजरायलमा चाहिँ प्यालेस्टाइनमा चाहिँ हाम्रो जस्तो गोठालो होइन, यहाँ चाहिँ गोठालो पछि लाग्छ, तर प्यालेस्टाइनमा इजरायलमा चाहिँ गोठालो अघि लाग्छ अनि भेडाहरूले चाहिँ गोठालोलाई पछ्याउँछ। अनि प्रभुले हुन्छ यदि तिमीहरूले मलाई पक्रन खोज्छौ मलाई गोठालो बनाएको छ भने मेरो पछि लाग अनि भलाइ र कृपा तिमीहरूको पछि लाग्नेछ। तर हामी चाहिँ अर्को बुझ्छौँ, प्रभु चाहिँ यता हुनुहुन्छ भलाइ र कृपा यता छ भने चाहिँ हामी चाहिँ भलाइ र कृपातर्फ जान्छौँ। अनि के हुन्छ अरे थाहा छ, भलाइ र कृपातर्फ तपाईँ र म जति जान्छौँ त्यो त्यति त्यति सरेर जान्छ अरे के त, पक्रिन खोज्छौँ पक्रिँदैन अनि थाकेर त्यहाँदेखि यो त होइन कि क्या हो भन्छ अरे। प्रभुले हुन्छ म यता छु यता छु म यता फर्क न यता पछ्याउ। अनि त्यसपछि यो फेरि फर्केर आउँछ अरे, अनि ऊ त्यसपछि थाकेर आएर बोला पर्के पर्छ। त्यो जीवन जिउनलाई प्रभुले बोलाउनु भएको, मलाई जुन उद्देश्यले उहाँलाई पक्रनु भयो उहाँलाई पक्रनुको निम्ति म सबै कुरालाई छोडेर म अघि गर्छु। त्यसकारण तपाईँको मत्ती 6:33 पढ्नुभयो भने भन्नुहुन्छ यो सबै थोक शरीरलाई चाहिने लाउने खाउने पिउने बस्ने सबै प्रभुले भन्नुहुन्छ त्यो चाहिँ तिम्रो स्वर्गीय पितालाई थाहा छ ती कुराको आवश्यक छ भनेर,
तर तिमीहरू चाहिँ पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। यो त धेरै सुनेको हो, हामीले धेरै सुनेको हो, तर यहाँ पसेकै छैन के, यहाँ पसेर यहाँ आएकै छैन। त्यसै जति सुने तापनि हामी यता नै जान्छौँ खासमा नि। प्रभु चाहनुहुन्छ मलाई पछ्याउ, यो कुराले तब तिमीहरूलाई पछ्याउँछ। अनि प्रभुलाई पछ्याउनु भनेको नि तपाईँ र मलाई दिएको काम पुरा मनले समझले शक्तिले पनि गर्नु। तपाईँ जुन काममा हुनुहुन्छ, जुन व्यापारमा हुनुहुन्छ, जे गरिराख्नु भएको छ, सानो होस् या ठुलो होस्, त्यसलाई पुरा मनले दिनु पनि प्रभुलाई पछ्याउनु हो। आमेन। मैले पहिला पछ्याइरहेको छु, म त हात बाँधेर गर्ने, त्यही केही काम गर्नु पर्दैन, प्रभुले भनेको छ भलाइ र कृपा मेरो पछि लाग्ने छ भन्न खोजेको छ, होइन। यो म चुप्प लागेपछि आ गर्छु, खानेकुरा ठ्याक ठ्याक आउँछ भनेको होइन। प्रभुले भनेछ काम नगर्नेले नखाओस् पनि। मैले दुबईमा भनेको थिएँ, त्यसो हो भने नेपालको 3 करोड मान्छेमा 2 करोड 50 लाखले त नखानु पनि हो खासमा नि। काम नगर्नेले नखाओस् पनि, यो चाहिँ चुनौती हो। मैले पहिला पनि भने जस्तो लाग्यो, पहिला पास्टर नि गुरु आमा हुनुहुँदाखेरि हामी चर्चहरू सबै मिलाउनु पर्थ्यो यहाँ, अनि जवान केटाहरू हामी सबै मिलाउँथ्यौँ, बढार्थ्यौँ, अनि त्यसपछि बडीले मिठो खाजा बनाएर दिनुहुन्थ्यो अनि सबैजना खानु गयो। त्यसपछि काम गर्ने पनि काम नगर्ने पनि सबै आउँथ्यो टेबलमा, भित्रपट्टि थियो किचन त्यस बेला, अहिले हाम्रो अफिस भएको ठाउँमा। अनि बडी त्यसपछि आएर यो यो श्यामे रामे च्यामे बाहिर जा, तिमीहरूले काम गरेका छैन, अघि नै देखेको छु म, यहाँ आलु पुरी मिठो छ बाँच्न लिइरहेको छ, तिनीहरूलाई बाहिर पठाउनु हुन्थ्यो खासमा, किनभने बाइबल लेखेको छ काम नगर्नेले नखाओस् ल जाऊ भने बाहिर जान्थ्यो रुन्दै। त्यसकारण प्रभुलाई पक्रिने चाहिँ प्रभुले जे दिनुभएको छ त्यो चाहिँ पुरा मनले समझले गर्ने पनि हो, अनि त्यसरी हामी बढ्दै जान्छौँ। त्यसकारण पक्रिनेलाई हामीले पक्रौँ। अहिले जतिसम्म हामीले बुझेका छौँ नि, प्रभु अझ त्यो भन्दा हजारौँ लाखौँ गुणा महान हुन्छ। आमेन। तपाईँ र मैले जति बोकेको छौँ, प्रभुले जति आशिष दिनुभएको छ, त्यो भन्दा हजारौँ गुणा प्रभु महान हुनुहुन्छ। अनि प्रभुले भन्छ अझ तिम्रो लागि रह, अझ अगाडि बढिरह। अनि त्यसपछि अर्को कुरा म जोड्न दिन चाहन्छु, पौलले भन्दछ तिमीहरू मेरो अनुकरण गर्नेहरू हो भने, पौलले भनेको मलाई हेर, म ख्रिस्टलाई हेर्छु। अहिले हामी के भन्छौ, मलाई नहेर ख्रिस्टलाई हेर भन्छौ खासमा नि। अगुवाहरूले पनि के भन्छ, मलाई नहेर हो, म त सिद्ध छैन, म त पाप गरिरहेको छु, तर ख्रिस्टलाई हेर अनि पढ। त्यो चाहिँ झुट हो। हरेक अगुवाहरूले, हरेक पुरानो क्रिस्चियनहरूले म त भन्छु भन्नु पर्न सक्ने हो, तिमीहरूले मलाई हेर, ख्रिस्टलाई हेर भन्न सजिलो छ, तर मलाई हेर भन्नु चाहिँ गाह्रो छ। मलाई हेर भन्नु चाहिँ म ख्रिस्टको वचन अनुसार म जिउँछु। पौलले भन्दछ म पनि सिद्ध छैन, मैले सबै प्राप्त गरिसकेको छु भनेर म भन्दिनँ, तर पनि भन्छ मेरो अनुकरण गर। अनि पौलले भन्दछ म मात्र होइन, तिमीहरूको बीचमा अरू पनि छ जसले ठिक प्रकारको जीवन जिन्छ, तिनीहरूको अनुकरण गर, मलाई हेर। आज हाम्रो निम्ति चुनौती चाहिँ त्यो हो प्रियो, कि हामी पुरानो क्रिस्चियनहरूले नयाँ क्रिस्चियनलाई भन्न सक्छौ मलाई हेर, म ख्रिस्टलाई हेर्छु र म उहाँलाई पछ्याउँछु। अनि अगुवाहरूको निम्ति पनि ठुलो चुनौती हो। अनि यो
चाहिँ प्रभु चाहनुहुन्छ हामीले त्यो चुनौती उठाएको र त्यस अनुसार जिउने कोसिस गरेको शुद्ध सिद्ध भएपछि होइन प्रिय अहिलेको यात्रामा हो जीवनको यात्रामा हुँदाखेरि नै अरूले देख्नु त्यसै कारण प्रभुले तपाईँ र मलाई चुन्नु भएको यदि त्यो नहुने भएको भए प्रभुले भन्नुहुन्न थियो प्रभुले भने तिमीहरू सबैले मलाई हेर भन्यो तिमीहरू जस्तो मलाई त्यस्तै दिएको हुन्छ भन्नुहुन्थ्यो होला तर प्रभुले भन्नु भएन तिमीहरू मेरो अनुकरण गर पाउनु हुन्छ म ख्रिस्टको अनुकरण गर्छु अनि मण्डलीलाई प्रभुले त्यसै कारण चुन्नु भएको प्रिय सजिलो छ भन्दिनँ म गाह्रो छ जीवनमा थुप्रै कुराहरू आउँछ अनि हामीले यो भोग्दै गएका हौ तर प्रभुले हामीलाई कहिले पनि छोड्नुहुन्न सजिलो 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 भयो भने मात्र जीवनमा तपाईँको फल फलिँदैन प्रिय गाह्रो अवस्थामा भएर जाँदा प्रभुले हामीलाई खार्ने काम गर्नुहुन्छ दाउले भन्छ घोर अन्धकारमा हिँड्नु परे तापनि म डराउँदिन किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ घोर अन्धकारमा कतिचोटि चाहिँ हामी प्रभुलाई घाम लागेको बेलामा घमाइलो रमाइलो बेलामा मात्र देख्छौँ तर प्रभु चाहिँ घोर अन्धकारमा मृत्युको घाँटी भएर जानु परे तापनि प्रभु हाम्रो साथमा हुनुहुन्छ आमेन अनि प्रभुले हामीलाई त्यहाँ बनाउनुहुन्छ अनि जब दुःख पेन हुन्छ त्यस बेला प्रभुले सिकाउनुहुन्छ हामीलाई मेरो परिवारमा पनि घटना घट्यो तपाईँलाई थाहा छ दुई महिना अगाडि मेरो 15 वर्षको छोरो बित्यो अनि त्यो चाहिँ सबैभन्दा गाह्रो एउटा बाउको निम्ति जवान छोरो धेरै प्रभुसँग प्रार्थनामा गनगन गर्यो प्रभुले भन्यो अब्राम मैले तेरो दुःख बुझ्दिन भनेर तैँले नथान मैले तेरो दुःख तेरो पीडा बुझ्छु किनकि मैले पनि मेरो छोरो एकपल्ट गुमाएको थिएँ त्यो कुरा चाहिँ प्रभुले अरू अवस्थाबाट सिकाउन सक्नुहुन्न थियो त्यो हृदयमा एउटा घाउ जस्तै लाग्यो मलाई प्रार्थना गर्दा येशू प्रभुले भन्नुहुन्थ्यो मेरो हृदयमा पनि घाउ छ किनभने मलाई पनि यहाँ भालाले घोचेको थियो मेरो कोखामा पनि घाउ छ प्रभुले छोड्नु भएन प्रभुले भन्यो तैले 10 लाख जवानहरूको निम्ति प्रार्थना गर्न सक्छु तिमी 10 लाख जवानहरूको बुवा हुन सक्छ हामी ज्ञानेश्वरमा जवानहरूले 1 लाखको निम्ति प्रार्थना गरिरहेको थियौँ त्यो चाहिँ देवी जन्मेको वर्ष हो प्रभुले त्यो देखाउनु भयो प्रभुलाई पछ्याउने घाम छाया उकाब चढाव घोर अन्धकार पनि आउँछ तर हाम्रो प्रभु हाम्रो साथमा उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न घोर अन्धकारमा हिँड्नु परे तापनि म डराउँदिन किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ कतिचोटि हाम्रो जीवनमा कतिवटा कुराहरू घट्दाखेरि शैतानको जय भएको अन्धकारको जय भएको जस्तो लाग्छ हामीलाई तर तपाईँ र मैले जान्नुपर्ने चाहिँ शैतानको कहिले पनि विजय हुँदैन शैतान अन्धकारको कहिले पनि विजय भएको पनि छैन हुने पनि हुँदैन र हुने पनि छैन आमेन उसले चाहिँ प्रिटेन गर्छ उसले विजय पाएको जस्तो मात्र उसले गर्छ तर उसले कहिले पनि विजय पाएको थिएन हुन छैन पनि र हुने पनि छैन तर प्रभुले तपाईँ र मलाई चलाएर त्यसको शिरलाई निरन्तर कुल्चाइराख्नुहुन्छ मलाई
सक्छु कि भनेर पक्रौँ भनेर म लागिरहन्छु। प्रभुले यही पद दिनुभयो, त्यसपछि मलाई पनि ठुलो साहस मिल्यो। प्रभुले मैले त्यही भने प्रभुलाई, प्रभु मेरो 25 वर्षको यात्रामा तपाईँले कहिले छोड्नु भएन, हरेक अवस्थामा आशिष दिनुभयो र अहिले पनि छोड्नुहुन्न र जीवनको अन्तिम घडी पनि प्रभुले छोड्नुहुन्न। त्यो गाह्रो अवस्थामा प्रभुको प्रेमले त्यो लपेटेको के त महिमाले लपेटेको जस्तो लाग्यो मलाई। अनि त्यो घाउ आलु घाउमा प्रभुले मलम पट्टी लगाउनु भएको अनुभव, तपाईँ र म जस्तो सुकै अवस्थामा भएर जाँदा पनि प्रभुले हामीलाई सम्मान हुन्छ, किनकि उहाँ ती सबै थोक भएर जानुभयो। सबै थोक हामी जीवनमा जति अहिले दुःख भएर गएका छौँ आउँछ, तर त्यो प्रभुले पार गर्न सक्नु भएको छ। आमेन। अनि उहाँले बुझ्नुहुन्छ हामीलाई अनि डोर्याउनुहुन्छ। त्यसकारण हामीले अरूलाई पनि मेरो अनुकरण गर। अनि अर्को चाहिँ हाम्रो नागरिकता स्वर्गमा छ। आमेन। हामी नेपाली नागरिक हौ, अरू देशको पनि होला, तर हाम्रो नागरिकता स्वर्गमा पनि छ। अनि हामी चाहिँ दुई ठाउँमा जिउँछौँ, हाम्रो नागरिकता स्वर्गमा छ अनि यहाँ पनि हामी जिउँछौँ। अनि हाम्रो जीवनले चाहिँ देखाउनु पर्यो कि हामी चाहिँ स्वर्गीय नागरिक हौ भनेर नि। हामीले बोल्ने, हामीले गर्ने व्यवहार, हाम्रो बस्ने ठाउँ, काम गर्ने ठाउँ सबैमा देखिनु पर्ने कि यिनीहरू चाहिँ स्वर्गको नागरिक रहेछ भनेर। यहाँ लेखेको छ तिमीहरूको नागरिकता स्वर्गमा छ अनि हामी उहाँकै प्रतीक्षामा छौँ। त्यसरी जिउनु पर्ने। एकपल्ट एउटा बगैँचामा काम गर्ने, बगैँचाको काम गर्ने गार्डनरलाई के भन्छ नेपाली मालीलाई एकजना पत्रकारले अन्तर्वार्ता लियो। उसको बगैँचा यति सुन्दर थियो, सबै कुरा ठिक ठाक, च्याट चुट राम्रो मिलेको। पत्रकार अचम्म लाग्यो, अरे तपाईँको बगैँचा त यति राम्रो छ, तपाईँको मालिक त हरेक दिन आउँछ कि क्या हो यहाँ? होइन, हाम्रो मालिक त धेरै हरेक दिन आउँदैन। उहाँले मलाई चाहिने सामानहरू, सामग्रीहरू, सबै कुराहरू, मलाई पनि चाहिने कुराहरू पठाइदिन्छ अनि म मेरो काम गर्छु। अनि अब तपाईँको मालिक त भोलि नै आउँछ जस्तो लागेर तपाईँले बनाइराखेको छ नि यति राम्रोसँग। अनि मालीले भनेर, मेरो मालिक भोलि आउँछ भनेर होइन, मेरो मालिक आज नै आउनुहुन्छ होला भनेर मैले यसरी तयार पारेको, भोलि होइन आज। अनि प्रभुले पनि जान्नुहुन्छ हामी कसरी जिउँछौँ, अरूको निम्ति होइन प्रिय, हामी प्रभुको निम्ति सधैँ जिइरहनु पर्छ। आज उहाँ आउनुहुन्छ अनि हामीले जिउँदाखेरि चाहिँ सधैँ याद गर्नुपर्ने उहाँको प्रेमले हामीलाई कसैले पनि अलग गर्न सक्दैन। यो रोमी 8 तल 35 तल 39 यसरी लेखिएको छ, कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने, के संकष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? होइन, यी सब कुरामा हामीलाई प्रेम गर्ने हुनेद्वारा हामी विजेताहरू भन्दा अझ महान छौँ, बढी छौँ। किनकि यो म पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराईले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस्ट येशु हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन। त्यो प्रेममा हामी छौँ प्रियहरू। अनि अर्को कुरा चाहिँ हामीले याद गर्नुपर्ने चाहिँ क्रिश्चियनहरू कहिले पनि आफ्नै निम्ति जिउँदैन प्रियहरू।
क्रिश्चियनहरु चाहिँ अरुको आशिषको निम्ति जिउँछ। क्रिश्चियनहरु चाहिँ ब्लेसिङको च्यानल, आशिषको खोलो भएर जिउँछन्। अनि क्रिश्चियनहरु चाहिँ येशू ख्रीष्टले तपाईं र मलाई पक्रनु भएको चाहिँ पृथ्वीलाई उथल पुथल पार्नलाई हो। आमेन। पाउल र उहाँका सङ्गीहरूले पृथ्वीलाई उथल पुथल पारे। उहाँहरूलाई मानिसहरूले चिन्ने नै कि संसारलाई उथल पुथल पार्नेहरू यहाँ पनि आए हो। तपाईँ र मलाई प्रभुले चिन्नु भएको छ। जहाँ जहाँ प्रभुले तपाईँ र मलाई राख्नु भएको छ त्यहाँ त्यहाँ प्रभुले उथल पुथल ल्याउन चाहनुहुन्छ। त्यहाँ त्यहाँ प्रभुले एउटा नयाँ काम सुरु गर्न चाहनुहुन्छ। अनि त्यो काम सुरु गर्दाखेरि सजिलो हुँदैन। मलाई अचम्म लाग्छ, पाउललाई जब प्रभुले बोलाउनु भयो, हननियालाई पाउलले भन्नुभयो, हननिया उसको लागि गएर प्रार्थना गरिदेऊ, अनि पाउल भन्छ, हननियालाई भन्छ, ओ म त जान्दिनँ, किनकि ऊ चाहिँ हामीलाई यहाँ मार्नलाई यहाँ आएको हो। अनि प्रभुले हननियालाई भन्छ, होइन हननिया, ऊ प्रार्थना गर्दैछ, गएर त्यसको लागि प्रार्थना गरिदेऊ, र उसले जान्नेछ कि मेरो नाउँमा त्यसले कति दुःख भोग्नु पर्छ भनेर। मैले त भनेको होइन, पाउलले जान्नेछ, उसले आशिष पाशिष आशिष पाउनेछ, उसको जीवनमा सफलता सफलता फुल फुल मात्र आउँछ भने होइन, उसले कति मेरो नाउँमा कति दुःख भोग्नु पर्छ म उसलाई सिकाउनेछु। त्यो हो प्रभु ख्रिस्टी जीवन नि। अनि हामी देशको निम्ति प्रार्थना गरिरहेछौँ, यो देश परिवर्तन भएको हामी चाहन्छौँ। त्यस्तो हो भने हामी चाहिँ दुःखमा भएर जानलाई पनि डराउनु भएन। हाम्रो जहाँ जहाँ प्रभुले राख्नु भएको छ त्यहाँ त्यहाँ जीवन जिएर तब प्रभुले यो देशलाई परिवर्तन गर्नुहुन्छ। प्रभुले जहाँ जहाँ तपाईँ मलाई राख्नु भएको छ त्यहाँ त्यहाँ उथल पुथल ल्याउनुहुन्छ। उहाँले हामीलाई पक्राउनु भयो, पक्रनेलाई हामीले पक्राउ, हामी एउटा उदाहरण जीवन जिएर जिउँ, अनि हामी संसारलाई उथल पुथल पार्ने हो। आमेन। प्रभुले हामी सबैलाई आशिष देऊन्। म सिद्धाउनु भन्दा अगाडि एउटा प्रार्थना गर्न चाहन्छु। यदि हामी एकछिन चुपचाप रह, प्रभुको वचनलाई हामी एकछिन मनन गरौँ, तपाईँको केही समस्या छ, रोग या बिरामारी छ भने तपाईँले जहाँ दुखेको छ त्यहाँ आफ्नो हात राख्न सक्नुहुन्छ। यदि तपाईँको शरीर ठिकै छ तर मनमा धेरै चिन्ताहरू छ, धेरै स्ट्रगल भइराखेको छ, अशान्ति छ भने तपाईँले आफ्नो छातीमा आफ्नो हृदयमा आफ्नो हात राख्न सक्नुहुन्छ। तपाईँको नजिकको साथीले हात राख्नु भएको छ भने तपाईँले आफ्नो नजिकको साथीलाई प्रार्थना गर्न सक्नुहुन्छ हात राखेर, अनि हामी मण्डली मिलेर नै प्रार्थना गर्नेछ। प्रभु, हामी सबैजना तपाईँको चरणमा आउँदछ। तपाईँको नाउँ नै यहोवा रफा हो प्रभु, तपाईँ हामीलाई निको पार्नुहुने प्रभु। तपाईँको नाउँ शान्तिदाता, अनि हामी मण्डली मिलेर यी कुरालाई घोषणा गर्दछौँ। चङ्गाई हामी मण्डलीको निम्ति बोल्दछौँ प्रभु, शान्ति हामी प्रभु लिँदछौँ।